रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेकपाको आन्तरिक विवाद समाधानका लागि अध्यक्ष ओलीले खोजे स्थायी कमिटिको आड भरोसा, समझदारीका लागि पहल कदमी लिन सदस्यहरूलाई आग्रह। प्रयोगमा ल्याइएका पुरानै नीति समेटेर सरकारद्वारा परराष्ट्र नीति सार्वजनिक, भिजिट भिसाका लागि अंग्रेजी जान्नै पर्ने व्यवस्था समेट्दै अध्यागमन कार्यविधि संशोधन गर्ने तयारी। सामाजिक सुरक्षा कोषबाट योगदानकर्ताले 1 करोड रुपियाँसम्म ऋण पाउने बाटो खुल्यो। 27 वाणिज्य ब्याङ्कले कृषि क्षेत्रमा मासिक 5 अर्ब लगानी गर्नुपर्ने। ब्रेक्जिट पछिको व्यापार सम्बन्धमा बेलायत र युरोपेली युनियन बीचको विवाद कायमै, माछा मार्ने अधिकारका विषयमा मुख्य असहमति। र प्रिमियर लिग फुटबलमा वुल्भरह्याम्पटन विरुद्ध लिभरपुलको शानदार जित, टोटनह्यामले आर्सेनललाई हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले शनिबार नै गाली गलौज र रत्तुली हुने ठाउँमा जान्न भनेर स्थायी कमिटी बैठकमा उपस्थित नहुने संकेत गरिसक्नु भएको थियो। तर यसअघि पनि पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा तय भएको बैठक सुरक्षाको कारण देखाउँदै बालोटारमै सारिएकाले हिजो त्यहाँको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको थियो। कार्यालय छेउछाउका घरमा छतमा समेत सुरक्षाकर्मी तैनाथ गरिएको थियो। प्रधानमन्त्री ओली उपस्थित नभएपछि छिमेकीका छतहरूबाट सुरक्षाकर्मी ओर्लिए। नेकपाको स्थायी कमिटी बैठक शुरू भयो। बैठकको सुरुमै प्रधानमन्त्री ओलीले स्थायी कमिटी सदस्यहरूलाई सम्बोधन गर्दै पठाएको पत्र सचिवालय सदस्य ईश्वर पोखरेलले पढेर सुनाउनुभयो, जसलाई कमिटीले बैठकमा प्रधानमन्त्रीको उपस्थितिका रूपमा बुझेको नेता भीम रावलको प्रतिक्रिया छ। ओलीको पत्रमा धेरै पुराना कुरा र यसलाई पुनः एकपटक सुन्नुहोला। ओलीको पत्रमा धेरै कुरा पुरानै र भन्दै आएका विषय दोहोरिएको भए पनि दुईवटा कुरामा उहाँ फेरिनु भएको थियो। पार्टीभित्रको समस्या पार्टीकै आन्तरिक हो भन्ने उहाँको पत्रको निचोड छ। ओलीले पत्रमा लेख्नु भएको छ, मैले त पार्टीको एकता महाधिवेशनपछि पार्टी नेतृत्वमा नरहने र आगामी निर्वाचनपछि सरकारको नेतृत्वमा नरहने घोषणा गर्दै नेतृत्व हस्तान्तरणको विषय सार्वजनिक गरिसकेको छु। तर पार्टी नेतृत्व परिवर्तनका लागि 4 महिना कुर्न नसक्ने र प्रधानमन्त्री बन्न नयाँ जनादेश पर्खिन नसक्ने सोचका कारण सिर्जित यस संकटले सकारात्मक निकास पाओस् भन्ने मेरो प्रयास रहिरहनेछ। यसअघि गत असारका बैठकहरूमा प्रधानमन्त्री ओलीले भारतको इशारामा सरकार परिवर्तन र पार्टी विभाजन गर्न लागि अभिव्यक्ति दिएपछि उहाँको चर्को आलोचना भएको थियो। यही अभिव्यक्तिको आडमा अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित अधिकांश स्थायी कमिटी सदस्यहरूले अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट उहाँको राजीनामा पनि मागेका थिए। निश्चित एजेन्डा बिनै शुरू भएको गत असारको बैठक यही अभिव्यक्तिपछि ओलीको राजीनामामा केन्द्रित भएको थियो। यसैको फलस्वरूप ओलीले केन्द्रीय कमिटी सदस्यहरूलाई सडक छाप र स्थायी कमिटीका नेताहरूलाई हुल्लडबाजको संज्ञा दिनुभयो। भले उहाँले हुल्लडबाज भनेका स्थायी कमिटी सदस्यहरूको पहलमा पार्टीभित्रको समस्या अल्पकालीन रूपमा हल भयो। ओलीको अध्यक्ष पद आउँदो महाधिवेशन र प्रधानमन्त्री पद आगामी संसदीय निर्वाचनसम्मका लागि थमौती भयो। स्थायी कमिटिको भदौ 26ले तय गरेका निर्णयहरूको व्याख्यामा ओली र इतर पक्षधरको मत नमिलेपछि नेकपाको विवाद फेरि बल्झिएको हो। स्थायी कमिटी सदस्य वर्षमान पुनको बुझाइमा अध्यक्षद्वयको कार्यविभाजन सहित निश्चित सम्झौताहरूले प्लास्टर गरिएको समस्यालाई प्रधानमन्त्री स्वयंले कोट्याउनु भएको हो। गत असोजलाई फर्किएर हेर्ने हो भने स्थायी कमिटी बैठकको सहमति कार्यान्वयनका निम्ति अध्यक्षद्वयका बीचमा भएका म्याराथन बैठक राजदूत नियुक्ति र मन्त्रीमण्डलको पुनर्गठनपछि सुस्ताउन शुरू भएको देखिन्छ। यद्यपि तत्कालीन एमालेको 9औं महाधिवेशनबाट निर्वाचित पार्टी एकतापछि पहिलो वरियता र सरकारको नेतृत्वकर्ता भए तापनि अप्ठ्यारो गौडोमा अल्मलिएका ओलीले फेरि एकपटक औपचारिक रूपमा स्थायी कमिटी सदस्यहरूलाई गुहार्नु भएको छ। अघिल्लो पटक बल्ल तल्ल अध्यक्षद्वयलाई मिलाएपछि विषय समेत फेर्न नपाउँदै विवाद शुरू भएपछि नेकपाको अहिलेको प्रतिवेदन र पत्र द्वन्द्व सचिवालय सदस्यमा मात्र केन्द्रित थियो। तर प्रधानमन्त्री ओलीले गत भदौ 26 गते स्थायी कमिटी बैठक स्मरण गर्दै समझदारीका लागि फेरि पहल कदमी लिन स्थायी कमिटी सदस्यहरूलाई आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, मलाई स्थायी कमिटिका कमरेडहरूको सामूहिक विवेकमाथि विश्वास छ। गत भदौ 26 गते पनि कमरेडहरूले पार्टीलाई यस्तै संकटबाट सकुशल अवतरण गराउनु भएको थियो। आशा छ कमरेडहरूले यसपटक पनि व्यक्ति विशेषका स्वार्थका लागि आन्दोलनकै शिकार हुने गरी सृजना भएका वर्तमान संकटपूर्ण अवस्थालाई आफ्नो सक्रिय पहल कदमी र सकारात्मक हस्तक्षेप र विवेकबाट निकास दिनुहुनेछ। स्थायी कमिटी सदस्य शंकर पोखरेलले ओलीको आग्रहलाई थप व्याख्या गर्दै साझा सहमतिका लागि स्थायी कमिटी बैठकमा प्रस्ताव गर्नुभएको थियो। पहिले नै दुवै प्रस्ताव फिर्ता लिएर साझा सहमति सहितको राजनीतिक प्रस्ताव तयार पार्नुपर्ने धारणा नेता पोखरेलको थियो। उहाँले बैठकको बीचमै अध्यक्ष दाहालसँग भन्नुभयो, यी सबै पत्रहरू सन्दर्भ सामग्री बनाऊ र छलफलबाट नयाँ दिशातिर जाऊ। तर दाहालले पोखरेलको प्रस्तावलाई इन्कार गर्नुभएको छ।
दाहालले भन्नुभयो, सचिवालयमा प्रस्तुत भएका राजनीतिक दस्तावेजको सबै कुरा जनताका मनमनमा पुगेका छन्। यो फिर्ता लिन मिल्दैन। कमिटिहरूमै छलफल गरेर सकारात्मक निष्कर्षमा पुर्याएपछि मात्रै यी डकुमेन्टलाई विस्थापित गर्न सकिन्छ। अध्यक्ष ओलीले अर्का अध्यक्ष दाहालको प्रस्ताव खारेज नहुँदासम्म पार्टी बैठकमा सहभागी हुन नसक्ने जानकारी पनि स्थायी कमिटी सदस्यहरूलाई गराउनु भएको छ। यसैबीच स्थायी कमिटिको हिजोको बैठकमा सदस्य जनार्दन शर्माले सरकार गणतन्त्र विरोधी प्रति नरम रूपमा प्रस्तुत भएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नाम बदलेर नेपाल मात्र राख्ने सरकारको निर्णयबाट गणतन्त्र विरोधीहरू उत्साहित भएको उल्लेख गर्नुभयो। केही वर्ष यता निकै चासोका साथ अपेक्षा गरिएको नेपालको नयाँ परराष्ट्र नीति आइतबार सार्वजनिक भए पनि यसमा रहे भएकै कूटनीतिक प्रबन्ध तथा सरकारले कागजी रूपमा अवलम्बन गर्दै आएका नीति नियम समेटिएको छ। मुलुकको राजनीतिक प्रणालीलाई बदल्ने हरेक ठूला परिवर्तनसँगै नेपालको परराष्ट्र नीतिमा पनि समयानुकूल परिमार्जन हुँदै आएको भनेर 2052, 2063 र 2074मा गठन भएका उच्चस्तरीय कार्यदलको अध्ययनलाई परराष्ट्र नीति तय गर्दाको आधार मानिएको भनिए पनि प्रयोगमा ल्याएका असफल नीतिहरू नै यसमा राखिएको छ। भूगोल र क्षेत्रफलले पनि सानो राष्ट्रको सूचीमा पर्न नसक्ने नेपाललाई यही रूपमा सम्बोधन गर्दै 2046 पछिकै परराष्ट्र नीतिको भाषामा शरणार्थीको घर फर्कन पाउने अधिकारको सुनिश्चितताका लागि पहल गर्ने र स्वेच्छाले स्वदेश फर्कन चाहने शरणार्थीलाई ससम्मान र सुरक्षित रूपमा स्वदेश फिर्ता पठाइने भनिएको छ। परराष्ट्र नीति तर्जुमा गर्न गठित कार्यदलका एक सदस्यका अनुसार शरणार्थीको हकमा नीतिगत कुरा निर्धारण गर्दा प्राथमिकतामा घर फिर्ती भए पनि अरू विकल्प समेट्न सुझाव दिइएको थियो। उहाँले भन्नुभयो, घर फिर्ती सतौले प्रयोगले हाम्रो असफल कूटनीतिक प्रयासलाई सम्झाउँछ, यसैले विकल्प उपाय पनि राखिनुपर्छ भनिएको थियो। नीतिभित्रको रणनीति तथा कार्यनीतिको एउटा बुँदामा समृद्ध नेपाल, सुखी नेपालीको राजनीतिक नाराकै वरपर रहेर आर्थिक कूटनीतिलाई व्याख्या गर्ने प्रयास गरिएको छ। आर्थिक कूटनीतिको योजना र कार्यक्रममा विदेशमा रहेका कूटनीतिक नियोगले अहिलेसम्म प्रभावकारी परिणाम देखाउन सकेका छैनन्। कूटनीतिक आचार संहिताको अनिवार्य पालना र विदेशी नियोगमा रहेका राजदूत सहित कूटनीतिक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन पनि वर्षौंदेखि सुनिँदै आएका तथा कार्यान्वयनमा असफल शब्दावली हुन्। सरकारले भिजिट भिसा सम्बन्धी कडा प्रावधान राखेर अध्यागमन कार्यविधि संशोधन गर्ने भएको छ। भिजिट भिसाका नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै मानव तस्करीमा संलग्न गिरोहले युवालाई विदेश पुर्याउने गरेका घटना बढ्न थालेपछि सरकारले कडाई गर्न लागेको हो। वैदेशिक रोजगार व्यवसायी र ट्राभल एजेन्सीका साथै श्रम र अध्यागमन कर्मचारीको सेटिङमा विमानस्थलबाट भिजिट भिसाकै आवरणमा मानव तस्करी बढेको सरकारको निष्कर्ष छ। भिजिट भिसामा विदेश जानेका लागि राहदानी र भिसासहित $1000 साथमा राख्नुपर्ने, फिर्ता हुने हवाई टिकटका साथै घुम्न जाने देशमा बस्ने व्यवस्था हुनुपर्ने प्रावधान रहेकामा अब त्यस्ता व्यक्तिले 20 लाख रुपैयाँको बीमा र न्यूनतम एसएलसी स्तरको शैक्षिक योग्यता वा अंग्रेजी बोल्न जान्नुपर्ने व्यवस्था गर्न लागि छ। खाडी मुलुकमा मात्रै भिजिट भिसामा गएर अवैध रूपमा बस्ने 50,000 भन्दा बढी महिला रहेको अनुमान गरिएको छ। कार्यविधि संशोधनपछि भिजिट भिसामा गएर अलपत्र परे बीमा रकमबाटै उद्धार, उपचार र अन्य बन्दोबस्तीमा खर्च गर्न सहज हुनेछ। चालू आर्थिक वर्षका लागि राष्ट्र बैंकले तोकिदिएको निर्देशन पालना गर्नका लागि पनि 27 वाणिज्य बैंकले कृषि क्षेत्रमा मासिक करिब 5.25 अर्ब रुपैयाँ कर्जा प्रवाह गर्नुपर्ने भएको छ। 2078 असारसम्म हरेक वाणिज्य बैंकले आफ्नो कुल कर्जाको न्यूनतम 11% लगानी कृषिमा लगाउनुपर्ने राष्ट्र बैंकले निर्देशन दिएको छ। गत असोजमा बैंकहरूको कुल कर्जाका आधारमा यो 3 खर्ब 33 करोड रुपैयाँ हो। गत असोजसम्ममा बैंकहरूको कुल कर्जाको 9.5% 2 खर्ब 88 अर्ब रुपैयाँ लगानी कृषिमा छ। बाँकी 9 महिनामा वाणिज्य बैंकले थप करिब 45.5 अर्ब रुपैयाँ कृषि कर्जा प्रवाह गर्नुपर्ने देखिन्छ। जस अनुसार वाणिज्य बैंकहरूले मासिक करिब 5.25 अर्ब रुपैयाँ कृषि कर्जा प्रवाह गर्नुपर्छ। गत असोजसम्म वाणिज्य बैंकहरूको कुल लगानी 30 खर्ब 35 अर्ब रुपैयाँ छ। असोज यता पनि बैंकहरूको कुल लगानी बढेको छ। लगानी बढे अनुसार बैंकको कृषि कर्जामा प्रवाह गर्नुपर्ने रकम पनि बढ्नेछ। सामाजिक सुरक्षा कोषबाट योगदानकर्ताले 1 करोड रुपैयाँसम्म ऋण पाउने बाटो खुलेको छ। सरकारले लगानी सम्बन्धी कार्यविधि पारित गरेपछि योगदानकर्तालाई अब सजिलो भएको छ। कोषको सचिवालयले कार्यविधिको मस्यौदा पेश गरेको 2 वर्षपछि मात्रै सरकारले पारित गरेको हो। कोषका कार्यकारी अधिकृत कपिल मणि गेवालीले योगदानकर्ता र परियोजनामा लगानी गर्न बाटो खुलेको बताउनुभयो। उहाँले भन्नुभयो, तत्काल 12वटा स्किममा लगानी गर्न सकिनेछ। अब हामी तत्काल कार्यान्वयनमा जानेछौं। अब योगदानकर्ताले घर सापटी बापत 75 लाख वा 15 वर्षको
तलब बराबर रकम पाउनेछन्। 35 लाखसम्मको शैक्षिक सापटी र 5 लाख रुपियाँ बराबरको सामाजिक कार्य सापटी रकम पाइनेछ। त्यस्तै कोषले परियोजना कर्जा समेत दिन सक्ने ग्यावालीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले गोर्खा भूकम्पको पुनर्निर्माणमा सहजीकरणका लागि भन्दै गठन गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समयावधि 1 वर्षका लागि थप गरेको छ। 2072 सालको पुस 11 गते गठन भएको प्राधिकरणको कार्यकाल यही पुस 10 गते सकिँदै थियो। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको 5.5 वर्ष बितिसक्दा पनि निजी आवासतर्फ 71% मात्र काम सम्पन्न भएको छ। निजी आवास निर्माणलाई प्राथमिकतामा दिँदा पुरातात्विक सम्पदाको पुनर्निर्माणमा ढिलाइ भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले हिजो मात्र मङ्सिर मसान्तभित्र पुनर्निर्माण सम्झौता गर्न र पुस 15 गते भित्र पहिलो किस्ता लिन भूकम्प पीडितहरूलाई आग्रह गरेको छ। समयावधि 2078 साल पुस 9 गतेसम्म कायम भए पनि अधिकांश स्थानमा पुनर्निर्माणको काम जारी रहेकाले यही आर्थिक वर्षभित्र पुनर्निर्माणको जिम्मेवारी पूरा गर्ने प्राधिकरणले दावी गरेको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 12 का राजेन्द्र प्रसाद दङ्गालले पहिलो किस्ता बापतको 50,000 रुपियाँ बुझेर घर बनाउन सुरु गरे। कैयौं पटक धाउँदा पनि दोस्रो किस्ता नपाएपछि उनी आफैले स्रोत जुटाएर घर निर्माण त सके तर बाँकी 2 किस्ता अझै पाएका छैनन्। आफूलाई बस्न योग्य घर बनाए, 50,000 किस्ता बुझे, त्यसपछि पैसा अब अहिले हुन्छ दोस्रो किस्ता तेस्रो किस्ता अहिले हुन्छ भोलि हुन्छ भन्छन्, आलटल गर्छन्, भएको छैन। अब कहिले मालेखा छोडेन भन्छ, कहिले निकास आएन भन्छन्, कहिले के भन्छन्, त्यस्तै भयो। जो पीडित हो पाउनु पनि उसले पाएको छैन। पीडित नहुने एक्सिस हुनेले चाहिँ अब घरमा अब 4 जना 5 जनासम्म 5 जना 6 जना जनङ्गनी पाछन्। लाभग्राहीको सूचीमा परेका 8,34,921 मध्ये 43,154 जनाले हालसम्म अनुदान सम्झौता गरेनन्। प्राधिकरणले पहिलो किस्ता सम्झौताका लागि बारम्बार समयावधि थप्दै भूकम्प पीडितलाई पुनर्निर्माण प्रक्रियामा सहभागी हुन आग्रह गरे पनि 100% भने बनाउन सकेन। 6,817 जनाले अनुदान सम्झौता गरे पनि पहिलो किस्ता पाएका छैनन्। पहिलो किस्ता बुझेर पनि दोस्रो किस्ता नबुझ्नेको संख्या 1,07,856 छ भने दोस्रो किस्ता बुझेर घर निर्माण अल्पत्र छाड्नेको संख्या 72,011 छ। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली भने पहिलो किस्ता पाएर पनि आवास निर्माण नगर्नेहरूले बाँकी किस्ता नलिएको दावी गर्नुहुन्छ। लाभग्राहीहरूले अर्को त्यही ठाउँमा घर भएको कारणले विविध कारणले गर्दाखेरि उहाँहरूले काममा त्यहाँ नआउनु भएको हुन सक्छ। यदि चाहिँ उहाँहरू आउनु भएन भने त्यसमा स्वाभाविक ढङ्गले हामीहरूले यो अर्को किस्ता यदि के लिन आउनु पर्यो कि सरकारलाई पैसा फिर्ता गर्नुपर्छ भनेर हामीले निर्णय गरिसकेका छौँ। हामीले उहाँहरूलाई आह्वान गरेका छौँ, समय सीमा निर्धारण गरिसकेका छौँ। आगामी माघ मसान्तसम्ममा उहाँहरूले जग हाल्ने काम चाहिँ सम्पन्न गरेर दोस्रो माग्नै पर्ने अनिवार्य व्यवस्था भएको छ। माघ मसान्त पछाडि अब कहिल्यै पनि समय अवधि थप हुने छैन। त्यो एकदम स्पष्ट रूपमा यो निर्णय भइसकेको अवस्था छ, किनकि हामी वैशाख मसान्तभित्रमा तेस्रो किस्ताको रकम चाहिँ हामीले वितरण गरिसक्नु पर्नेछ। सरकारले वास्तविक प्रभावितहरू लाभग्राहीको सूचीमा नछुटुन् भनेर गुनासो संकलन गर्यो। विभिन्न चरणमा दर्ता भएका कुल 6,35,000 गुनासो मध्ये सुनवाईबाट 1,75,000 लाभग्राही थप भएको प्राधिकरणको दावी छ। प्राधिकरणको निर्णय विरुद्ध पुनरावेदन समितिमा करिब 25,000 को संख्यामा निवेदन परेको छ। प्राधिकरणले सबै गुनासो सम्बोधन भएको दावी गरिरहँदा सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाको भने असहमति छ। गुनासोहरू नै टुङ्गिएको छैन कि जस्तै कतिपय पाउनु पर्ने मान्छेहरूलाई नपाएको होइन भनेर उहाँहरूलाई त्यो के अरे पुनर्वेदन गर्नको लागि भनेर निर्णय गर्दै यो के अरे प्राधिकरणले त्यसपछि धेरै ठुलो संख्याले के अरे पुनर्वेदन गरेको छ। तिनीहरूको रिजल्टै आएको छैन अहिले पाउने या नपाउने भनेर। तिनीहरूको त काम सुरु भएकै छैन। खास त्यो गुनासोलाई पाउनेलाई पाउने नपाउनेलाई नपाउने भनेर त्यो टुङ्गाउने जब काम त 1 महिनाको काम हो कि। भूकम्प प्रभावित 32 जिल्लाका 920 सम्पदाको पुनर्निर्माण गर्नुपर्नेमा हालसम्म 465 वटा अर्थात जम्मा 51% संरचना निर्माण सकिएको प्राधिकरणको तथ्याङ्क छ। 78 वटा भने निर्माणाधीन अवस्थामा छन्। पुरातात्विक सम्पदाको पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ त प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे। पुरातात्विक सम्पदाको पुनर्निर्माण अलिकति चुनौतीपूर्ण कार्य पनि भएको हुनाले अलिकति ढिला भएको छ र सँगसँगै अर्को के भन्दाखेरि स्रोतको व्यवस्थापन गर्नुपर्ने अवस्थामा हाम्रो ऐन र नियमावलीले नै के गरेको थियो त भन्दा पुनर्निर्माणका विभिन्न क्षेत्रहरूलाई प्राथमिकीकरण गरेको थियो होइन। त्यसमा सबैभन्दा पहिला चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने संरचनाहरू निर्माण गर्ने, त्यसपछि निजी आवास, त्यसपछि विद्यालय, स्वास्थ्य संस्था, यसरी तपाईँको एउटा प्राथमिकीकरण गरेको थियो। किनकि सबै स्रोत एकैपटक अब सरकारले दिन सक्ने अवस्था पनि थिएन होइन। त्यो सँगसँगै अर्को भनेको अब यसमा अलिकति दक्ष कामदारहरू चाहिने र सबै पक्षहरूलाई सहमतिमा
ल्याएर काम गर्नुपर्ने छ। यस्ता कारणहरूले गर्दा अलिकति पुरातात्विक सम्पदाको पुनर्निर्माण चाहिँ अलिकति पछाडि चाहिँ छ। हालसम्म पुनर्निर्माण कार्यमा कुल 3 खर्ब 26 अर्ब रुपियाँ बराबर खर्च भएको प्राधिकरणले जनाएको छ। साउनेता मात्र पुनर्निर्माणमा 7 अर्ब 84 करोड रुपियाँ खर्च भएको छ। कोरोना महामारीले पुनर्निर्माण कार्यमा पनि असर गरेको भन्दै पूर्व निर्धारित समयसम्म काम नसकिने देखिएपछि सरकारले 1 वर्ष समय थप गर्ने निर्णय गरेको छ। जोखिमयुक्त बस्ती स्थानान्तरण र पुरातात्विक सम्पदाको पुनर्निर्माणले थपिएको 1 वर्षमा गति लिन सके सीमित ठाउँमा बाहेक अन्य स्थानमा गोर्खा भूकम्पको सम्झना मात्र बाँकी रहनेछ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। सरकारले 2 वर्षदेखि गुप्त राखेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने संस्थालाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कारबाहीको सिफारिस गरेको छ। आयोगका 13 सदस्यको निर्णय र स्वीकृतिमा 2 गैर सरकारी संस्थाले प्रतिवेदनको पुस्तक प्रकाशन गरेर वितरण गरेका थिए। पुस्तक प्रकाशन गर्ने शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीई र ग्लोबल एक्सन नेपालसँग शिक्षा मन्त्रालयले सहकार्य विच्छेद गरेको घोषणा गर्दै कारबाहीका लागि गृह मन्त्रालयमा सिफारिस गरेको छ। नेपाल सरकारको निशान छाप र शिक्षा मन्त्रालयको नाम अनधिकृत रूपमा प्रयोग गरेकाले कारबाहीका लागि सिफारिस गरिएको मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। प्रतिवेदन पुस्तकको कभरमा नेपाल सरकारको निशान छाप र शिक्षा मन्त्रालयको नाम उल्लेख गरिएको छ। मन्त्रालयले ती संस्थाले नेपाल सरकारको प्रतिलिपि अधिकार समेत उल्लङ्घन गरेकाले प्रचलित कानून बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाएको विज्ञप्ति प्रकाशित गरेर जनाएको छ। यस्ता कार्य गर्ने संस्था र निकायसँग मन्त्रालय र अन्तर्गतका निकायहरूबाट शैक्षिक कार्य गराउन कुनै सिफारिस समेत नगर्ने मन्त्रालयको भनाइ छ। कोभिड-19 को पीसीआर परीक्षण केही दिन यता उल्लेख्य रूपमा घटेपछि संक्रमण नियन्त्रण थप चुनौतीपूर्ण भएको छ। सरकारी प्रयोगशालामा केही महिना अघिसम्म दिनमा 10,000 भन्दा बढी नमुनाको पीसीआर परीक्षण हुने गरेकोमा हाल 6,000 हाराहारी परीक्षण भइरहेको छ। सरकारले परीक्षणमा कमी ल्याउने मनसायले बनाएको टिप्पणी गर्दै विज्ञहरूले न्यून परीक्षणले कुनै पनि बेला संक्रमण फात्तै बढ्न सक्ने चेतावनी समेत दिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले पीसीआर परीक्षण प्रक्रियालाई सरकारले नियोजन गर्न खोजेको बताउनुभयो। उहाँले भन्नुभयो, परीक्षण गराउन गएकाहरू स्वास्थ्य संस्थाले तपाईँ निशुल्कको दायरामा पर्नु भएन, शुल्क तिर्नुपर्छ भन्दा त्यतिकै फर्कने गरेका छन्। उहाँले हाल कन्ट्याक्ट ट्रेसिङ नभएर पनि नमुना कम सङ्कलन भइरहेको बताउनुभयो। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले बागमती प्रदेशमा 3 दिन यता 60 देखि 70% परीक्षण निजी प्रयोगशालामा भइरहेको बताउनुभयो। कोभिड परीक्षण गर्ने सबैभन्दा बढी निजी प्रयोगशाला बागमती प्रदेशमा छन्। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जका पाटनमा डोल्पा जिल्लावासीले मात्रै यार्सा गुम्बु संकलन गर्न पाउने व्यवस्था मिलाउन लागि छ। निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत वार्डेन सरोज मडी पौडेलले अरू जिल्लावासीलाई रोक लगाउन निर्देशिका संशोधन प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, स्थानीयको माग अनुसार मध्यवर्ती क्षेत्र र बढीमा डोल्पा जिल्लावासीलाई मात्रै यार्सा संकलन गर्न दिने गरी निर्देशिका संशोधन हुँदैछ। यार्सा गुम्बु व्यवस्थापन संकलन ओसार प्रसार निर्देशिका 2073 संशोधन गर्न निकुञ्जको मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति मार्फत निर्णय गरेर निकुञ्जले प्रक्रिया अघि बढाएको हो। निर्माण सुरु भएको 7 वर्षमा 60% काम पूरा भएको सिन्धुपाल्चोक स्थित 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजना चरम आन्तरिक विवादका कारण थप समस्यामा झेलिएको छ। सम्झौता अनुसार निर्माण अवधि समाप्त हुन 1 महिना बाँकी हुँदा चिनिया ठेकेदार कम्पनी ग्वानसिङ हाइड्रो इलेक्ट्रिक कन्स्ट्रक्सन ब्युरोका एक नेपाली प्रतिनिधिले संरचनाको गुणस्तर घटाए बापत आयोजनाका अधिकारी र परामर्शदातालाई घुस प्रस्ताव गरेको अडियो टेप सार्वजनिक भएपछि नयाँ विवाद सुरु भएको छ। टेप प्रकरणपछि मध्य भोटेकोशी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत मणिकुमार काफले पदमुक्त हुनुभएको छ। उनको स्थानमा आइतबार चिलिमी जलविद्युत कम्पनीका प्रमुख सुभाष मिश्रलाई नियुक्त गरिएको छ। मध्य भोटेकोशी सञ्चालक समितिका अध्यक्ष तथा प्राधिकरणका उपकार्यकारी निर्देशक हरराज नेउपानेले मिश्रलाई मध्य भोटेकोशीको सिइओ नियुक्त गरेको जानकारी दिनुभयो। मिश्र कम्पनीमा सञ्चालक थिए। काफलेलाई करार अवधि अन्त्य भएको पत्र पठाइएको छ। स्रोतका अनुसार सञ्चालक समितिले आयोजना प्रमुख सुनिल लामालाई निर्माणस्थलबाट काठमाडौँको मुख्य कार्यालय बोलाउने सहमति गरेको छ।
प्रधानमन्त्रीज्यू राज्यले पश्चिम सेतीको सपना देखाउन थालेको शताब्दी पुग्न लागेको छ। पटक पटक पश्चिम सेती निर्माण हुने हल्ला हुन्छ। निर्वाचनका समयमा सुदूरपश्चिम पुग्ने हरेक राजनीतिक दलका नेताले आफ्नै कार्यकालमा पश्चिम सेती बनाउने घोषणा गर्छन्, तर निर्वाचनपछि पश्चिम सेतीको कुरा सुन्न फेरि अर्को निर्वाचन पर्खनुपर्छ। पश्चिम सेतीको सपना देख्दा देख्दै तेस्रो पुस्ता बुढो भइरहेको छ। पश्चिम सेती जलविद्युत आयोजना निर्माण स्थलसँग जोडिएको डडेलधुराको नवदुर्गा गाउँपालिकाका जनप्रतिनिधिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लेखेको पत्रको अंश हो यो। नवदुर्गा मात्र होइन, सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहका जनप्रतिनिधि तथा अन्य सरकारवालाले यसरी नै प्रधानमन्त्रीलाई पश्चिम सेती निर्माणका लागि दबाव दिन पत्र लेखेका छन्। पटक पटक पश्चिम सेतीको सपना देखाउने सरकारले यसको निर्माणप्रति चासो नराख्ने गरेको भन्दै सुदूरपश्चिमबाट प्रधानमन्त्रीलाई 1 लाख चिठी पठाउने तयारी भइरहेको छ। प्रदेशका 88 स्थानीय मध्ये प्रायमा नेकपाको नेतृत्व छ। पश्चिम सेती निर्माणका लागि दबावमूलक अभियान सञ्चालन गरिरहेका बोलनिया थली नामक गैर सरकारी संस्थाले प्रदेशका सबै स्थानीय तहमा पुगेर जनप्रतिनिधिले लेखेका पत्र अहिले संकलन गरिरहेको छ। अभियन्ता यादव जोशीले भन्नुभयो, अहिलेसम्म 37,000 पत्र संकलन भएका छन्। पहिलो चरणमा प्रभावित 4 जिल्लाका जनप्रतिनिधि र सरकारवालाले पत्र लेखेका छन्। 750 मेगावाट विद्युत उत्पादन हुने भनिएको पश्चिम सेती आयोजना प्रभावित जिल्ला डडेलधुरा, बझाङ, डोटी र बैतडीका जनप्रतिनिधि सहित सरकारवालाको पत्र संकलन भइरहेको हो। एभरेस्ट बैंकले पशुपतिनाथ मन्दिरमा वातावरण मैत्री सप्ताह गृह स्थापना गरेको छ। सप्ताह गृहबाट उत्पन्न धुवाँ भिजेको स्क्रबर हुँदै निस्कने बैंकले बताएको छ, जसले वातावरणमा पुग्न अघि नै सबै घातक वायु प्रदूषण र विषाक्त पदार्थ हटाउने बैंकले जानकारी दिएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत के नेगीले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकाललाई गृहको साँचो हस्तान्तरण गर्नुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। रारा घुम्न पुग्ने पर्यटकलाई बासको समस्या हुन थालेको छ। ताल किनारका होटलमा बास नपाएपछि पर्यटक माझघट्ट होमस्टे लगायत आसपासका गाउँमा जानुपर्ने बाध्यता भएको छ। ताल नजिकै सुविधा सम्पन्न डाँफे गेस्ट हाउस र भिलेज हेरिटेज रिसोर्ट सञ्चालनमा छन्। गत वर्ष भिलेज हेरिटेज रिसोर्टमा आगलागी भएपछि डाँफे गेस्ट हाउसमा मात्रै पर्यटक राख्न समस्या भएको छ। रारा घुम्न पुगेका आन्तरिक पर्यटक ताल नजिकै बस्न खोजे पनि बास नपाउँदा अन्यत्र जान बाध्य छन्। रारामा अहिले दैनिक 50 देखि 100 आन्तरिक पर्यटक पुगे पनि बास नपाउँदा समस्या भइरहेको रारा राष्ट्रिय निकुञ्जका रेन्जर सरोज खड्काले बताउनुभयो। प्राय पर्यटकले नेपालगञ्ज र सुर्खेतबाटै होटल बुक गर्नुपर्ने बाध्यता छ। होटल बुक नगरेका पर्यटक होमस्टे, स्थानीयका घर र टेन्टमा बस्ने गरेका छन्। केही पर्यटक होटल अभावमा बाटोमै बस्नुपर्ने बाध्यता भएको खड्काले बताउनुभयो। रारा पुग्ने पर्यटकका लागि ताल नजिकै कम्तीमा 5वटा होटल हुनुपर्ने रारा राष्ट्रिय निकुञ्जका अधिकृत बद्री विनोद दाहालले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। ब्रेक्जिट पछिको व्यापार सम्झौताका विषयमा बेलायत र युरोपियन युनियन EU बीच भएको वार्ता अझै सहमति नजिक पुग्न सकेको छैन। माछा मार्ने अधिकारका विषयले वार्ताका क्रममा दबावको अवस्था सिर्जना भएको बेलायतका वातावरण मन्त्री जर्ज स्टिकले बताउनु भएको छ। सोही मुद्दाका सम्बन्धमा बेलायतका प्रमुख मध्यस्थकर्ता लर्ड फ्रोस्टले EU समकक्षी माइकल बार्नियरसँग ब्रसेल्समा छलफल गर्ने कार्यक्रम तय भएको छ। आइतबारको वार्तामा माछा मार्ने अधिकारका सम्बन्धमा सहमति नजिक पुगेको दाबी EU पक्षले गरे पनि बेलायती पक्षले भने कुनै ठोस उपलब्धि हासिल नभएको जनाएको छ। माछाको विषय देखाइए पनि दुवै पक्षले व्यापार सुनिश्चितता चाहेको बताएका छन्। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलका पछिल्ला खेलमा लिभरपुल, टटनह्याम, लेस्टर सिटी र क्रिस्टल प्यालेस विजयी भएका छन्। वुल्भरह्याम्पटनलाई 4-0 को फराकिलो अन्तरले हराउँदै साबिक विजेता लिभरपुल तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। उसको जितमा मोहम्मद सलाह, जर्जिनो विस्नाल्डम र जोएल माटिपले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। 24औं मिनेटमा सलाहको गोलमा अग्रता बनाएको लिभरपुलका लागि जर्जिनोले 58औं मिनेटमा अर्को गोल गर्दै टोलीको अग्रता दोब्बर पारेका थिए। 67औं मिनेटमा माटिपले गोल गर्दा टोली 3-0 को बलियो अवस्थामा पुग्यो। 78औं मिनेटमा उल्भरले उपहार गोल प्रदान गरेसँगै लिभरपुल शानदार जित निकाल्न सफल भयो। 11 खेलबाट 24 अङ्क जोड्दै लिभरपुल दोस्रो स्थानमा पुगेको हो। शीर्ष स्थानको टटनह्यामसँग समान अङ्क भए पनि गोल अन्तरमा लिभरपुल पछि परेको हो। टटनह्यामले गैराती आर्सेनललाई 2-0 ले हराउँदै शीर्ष स्थानमा पुगेको हो। घरेलु मैदानमा टटनह्यामलाई जिताउन सन ह्युङ मिन र ह्यारी केनले एक गोल गरे। उसले दुवै गोल खेलको पहिलो हाफमै गरेको थियो। मिनले 13औं मिनेटमा घरेलु टोलीलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा अन्तिम समयमा मिनको असिस्टमा केनले गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। प्रतिस्पर्धात्मक बनेको दोस्रो हाफमा दुवै तर्फबाट कुनै गोल हुन नसक्दा सोही नतिजा निर्णायक बनेको हो। 11 खेलबाट 24 अङ्क जोडेको टटनह्याम तालिकाको शीर्ष स्थानमा फर्किएको छ। शेफिल्ड युनाइटेडले
सेफिल्ड युनाइटेडलाई 2-1 ले हराएको लेस्टर सिटी चौथो स्थानमा पुगेको छ। एयुज परेज र जेमी भर्डीले गोल गर्दै लेस्टरलाई सङ्घर्षपूर्ण जित दिलाए। परेजले 24औं मिनेटमा लेस्टरलाई अग्रता दिलाएका थिए। त्यसको 2 मिनेट लगत्तै सेफिल्डले गोल गर्दै खेल बराबरीमा पुर्याएको थियो। भर्डीले 90औं मिनेटमा गोल गर्दै टोलीलाई महत्त्वपूर्ण अङ्क दिलाएका हुन्। 11 खेलबाट उसको 21 अङ्क भएको छ। गैराती नै क्रिस्टल प्यालेसले वेस्ट ब्रोमलाई 5-1 को फराकिलो अन्तरले स्तब्ध पारेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। रमेश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।